नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई अङ्की टेक्निकलमा, जहाँ तपाईँले पाउनुहुन्छ टेक्निकल नलेज नेपाली भाषामा। के साथीहरू, तपाईँहरू पनि आफ्नो युट्युब च्यानल डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला, किनभने तपाईँलाई आजको यस भिडियो अन्तर्गत कसरी आफ्नो युट्युब च्यानल डिलिट गर्ने भन्ने टपिकमा बताउन गइरहेको छु। त्यसैले तपाईँले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला। तपाईँले भिडियोमा भनेअनुसार कुनै स्टेपलाई मिस गर्नुभयो भने तपाईँले केही बुझ्नुहुने छैन, त्यसैले तपाईँलाई भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। ल, सुरु गरौँ आजको टपिकतर्फ। 2022 युट्युब च्यानल डिलिट गर्नको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइल भएको क्रोम ब्राउजर ओपन गर्नु होला। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईँले यहाँ सर्च बारमा गएर youtube.com भनेर सर्च गर्नु होला, youtube.com भनेर सर्च गर्नु होला। र तपाईँले यहाँ युट्युबको वेबसाइट देख्नुहुन्छ, यहाँ तपाईँले आफ्नो युट्युब च्यानलमा लगइन गर्नु होला। जुन एकाउन्ट तपाईँले डिलिट गर्न चाहनुहुन्छ तपाईँ त्यही एकाउन्टलाई यहाँ लगइन गर्नु होला। र तपाईँले माथि यहाँ 3 लाइन देख्नुहुन्छ, तपाईँले त्यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँले यहाँ डेस्कटप साइड भन्ने देख्नुहुन्छ, तपाईँले यहाँ टच गर्नुहोला। तपाईँले यहाँ डेस्कटप साइडमा चेक मार्क गर्नुहोला र तपाईँ ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईँले आफ्नो युट्युब च्यानलको लोगोमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँले यहाँ फर्स्टमा युवर च्यानल भन्ने अप्सन देख्नुहुन्छ, सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँले यहाँ कस्टमाइज च्यानल भन्ने अप्सन देख्नुहुन्छ, सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। एकछिन पर्खिनु होला र तपाईँलाई वाइट स्टुडियोमा रिडाइरेक्ट गर्छ र तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ वाइट स्टुडियोमा रिडाइरेक्ट भइसकेको छ। र तपाईँले मुनि यहाँ जुम गर्नुहोला र तपाईँले यहाँ मुनि सेटिङको अप्सन देख्नुहुन्छ, सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। र तपाईँले यही सेम प्रोसेस कम्प्युटरमा पनि फलो गर्न सक्नुहुनेछ। र तपाईँले यहाँ च्यानल भन्ने अप्सन देख्नुहुन्छ, तपाईँले सेकेन्डमा यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँले एडभान्स सेटिङ भन्ने अप्सन देख्नुहुन्छ, तपाईँले यहाँ छुनुहोला। यहाँ छोइसकेपछि तपाईँले मुनि स्क्रल गर्दै जानुहोला र तपाईँले यहाँ अन्तिममा रिमुभ युट्युब कन्टेन्ट भन्ने अप्सन देख्नुहुन्छ, तपाईँले त्यहाँ टच गर्नुहोला। पर्खेपछि तपाईँले यहाँ आफ्नो जिमेलको पासवर्ड राख्नुपर्ने हुन्छ, राख्नुहोला। तपाईँले आफ्नो पासवर्ड राख्नुहोला र नेक्स्ट भन्ने अप्सनमा टच गरेर तपाईँ एकछिन पर्खिनु होला र तपाईँ यो पेजमा आउनुहुनेछ, तपाईँले यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँले दुईवटालाई चेक गर्नुहोला र तपाईँले डिलिट माई कन्टेन्ट भन्ने अप्सन छ, सिम्पली तपाईँले त्यहाँ टच गर्नुहोला। देख्न सक्नुहुन्छ प्लिज कन्फर्म बाई टाइपिङ इन युर च्यानल नेम भनेको छ, तपाईँको च्यानलको नेम के छ तपाईँको यहाँ पनि देख्न सक्नुहुन्छ। नभए तपाईँले आफूलाई थाहा छ भने चाहिँ तपाईँले यहाँ टाइपिङ गर्नुहोला र तपाईँले यहाँ ग्याप चाहिँ दिन मिल्दैन, तपाईँले यहाँ यही भनेअनुसार फलो गरिदिइहाल्नु होला। र डिलिट माई कन्टेन्ट भन्ने अप्सनमा देख्न सक्नुहुन्छ, मेरो च्यानल डिलिटको लागि प्रोसेसमा गइरहेको छ र तपाईँले पनि यहाँ यही प्रोसेस फलो गरेर आफ्नो च्यानललाई डिलिट गर्न सक्नुहुनेछ। आई होप कि तपाईँले आजको यस भिडियो हेरिसकेपछि आफ्नो युट्युब च्यानललाई डिलिट गर्न सक्नुभएको होला। भिडियोलाई तपाईँले अलिकति पनि हेल्प पुऱ्यायो भने भिडियोलाई लाइक गरिदिनु होला, भिडियोको बारेमा केही सल्लाह सुझाव छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र तपाईँहरू मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने मलाई इन्स्टा र फेसबुकमा फलो गर्न सक्नुहुन्छ। र तपाईँहरू यस च्यानलसँग जोडिन चाहनुहुन्छ भने यस च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, किनभने मैले यस्तै खालको हेल्पफुल भिडियो अपलोड गर्दाखेरि तपाईँले सबैभन्दा पहिले नोटिफिकेसन पाउनुहुन्छ र तपाईँले त्यस भिडियोलाई हेर्न पनि सक्नुहुनेछ। हामी फेरि भेट हुनुहुन्छ अर्को भिडियोमा, तबसम्मको लागि म बिदा चाहन्छु। जय नेपाल।